नमस्कार, स्वागत छ तपाईहरुको रितास किचनमा। आज हामी दहीको कढीको रेसिपी लिएर आएका छौं। यो एउटा नयाँ रेसिपी हुन सक्छ। हाम्रो घरमा कहिलेकाहीँ दही एकदमै अमिलो हुन्छ र अब यो दहीबाट के गर्ने हामीलाई थाहा हुँदैन। तर आज म तपाईहरुलाई त्यस्तै अमिलो दहीबाट कढी बनाएर देखाउने छु, जुन चाहिँ हामीले दालको रूपमा प्रयोग गर्न सक्छौं। यो रेसिपी बनाउन एकदमै सजिलो छ र खान पनि एकदमै मजा आउँछ। यो भिडियो मन पर्यो भने लाइक चाहिँ अवश्य गरिदिनु होला। आउनु सुरु गरौँ आजको यो रेसिपी। आजको यो रेसिपी बनाउनलाई हामीले यहाँनिर 100 ग्राम चामल लिएका छौं, लगभग आधा कप जति। थोरै चामलले पनि 8-10 जनाको लागि कढी बनाउन पुग्छ, त्यसैले गर्दा चामल धेरै लिन आवश्यक छैन। तपाईले चामलको सट्टामा बेसन पनि प्रयोग गर्न सक्नुहुन्छ, तर वास्तवमा हाम्रो घरमा प्राय जसो बेसन हुँदैन, तर चामल जहिले पनि हुन्छ। त्यसैले गर्दा मैले यो रेसिपी चामल प्रयोग गरेर बनाएको हो। यो चामललाई तपाईले 1 घण्टा जति पानीमा भिजाएर राख्नु पर्ने हुन्छ अनि त्यसपछि यसलाई पिसेर हामीले कढीमा प्रयोग गर्नुपर्ने हुन्छ। यो चामललाई हामीले 1 घण्टासम्म भिजाइसकेका छौं र 1 घण्टा पछाडी यो चामल यस्तो देखिन थालेको छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ, चामल एकदम राम्रोसँगले फुलिसकेको छ। अब यो चामललाई तपाईले मसिनो हुने गरी पिस्न पर्ने हुन्छ। तपाईलाई कसरी पिस्न सजिलो हुन्छ तपाईले त्यसरी नै पिस्नु होला। तपाईले यसलाई सिलौटोमा पिस्न सक्नुहुन्छ अथवा मिक्सर ग्राइन्डर के छ त्यसमा राखेर एकदमै मसिनो हुने गरी पिस्नु पर्ने हुन्छ। हामीलाई एकदम पातलो खालको मिक्सर चाहिन्छ, त्यसैले गर्दा यसमा हामीले अझ धेरै पानी थपिदिएका छौं। यो पिसेको चामलमा हामी अहिले नै सबै मसलाहरू एड गरिदिन्छौं। हामीले यसमा आधा सानो चम्चा बेसार, 1 सानो चम्चा जिरा पाउडर, त्यसैगरी 1 सानो चम्चा धनिया पाउडर र आधा सानो चम्चा खोर्सानीको पाउडर पनि एड गरिदिएका छौं। खोर्सानीको पाउडर मन पर्दैन भने नहाल्दा पनि हुन्छ। हामीले अहिले नै सबै मसला एड गरिदिएका छौं, त्यसो गर्दा पछि मसलाको बारेमा हामीले सोच्न पर्दैन। राम्रोसँगले मसलालाई चामलको पिठोमा मिक्स गरिदिनु होला अनि यसलाई एकछिन साइडमा राखिदिनुहोस्। अब हामीले 250 ml दही पनि लिएका छौं र यो दही एकदमै अमिलो छ। जति अमिलो भयो कढी त्यति नै मिठो हुन्छ। अब यसमा 250 ml पानी पनि एड गरिदिनुस्। हामीलाई एकदम पातलो खालको दही चाहिन्छ, त्यसैले यसमा पानी हालेर तपाईले फिट्नु पर्ने हुन्छ। यदि तपाईको घरमा अमिलो खालको मही छ भने महीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईले दहीलाई राम्रोसँगले फिटिदिनुस्, किनकि दही तातोमा हाल्दाखेरि फाट्न सक्छ। त्यसैले यसलाई पानी हालेर फिट्न एकदमै जरुरी छ। अब आउनुहोस् हामी फटाफट दहीको कढी बनाएर तयार पारौं। आज हामीले एउटा मिडियम साइजको प्याज पनि प्रयोग गरेका छौं। यो प्याज बिल्कुल अप्सनल हो, नहाल्दा पनि हुन्छ। यदि तपाईले चाहिँ दाल जसरी कढी बनाउन चाहनुहुन्छ भने प्याज, अदुवा, लसुन, मसलाहरू पनि कम हाल्दा हुन्छ। तर यदि तरकारी जस्तो स्वाद चाहनुहुन्छ भने तपाईले यसमा एउटा प्याज पनि राखिदिनु होला अनि साथसाथै तपाईले थोरै अदुवा लसुन पनि प्रयोग गर्नु होला। मैले चाहिँ यहाँ आज लसुन मात्रै प्रयोग गरेको छु र अदुवा प्रयोग गरेको छैन। अदुवाले तरकारी जस्तो स्वाद दिन्छ भने लसुनले चाहिँ हामीलाई दाल जस्तो स्वाद दिन्छ। लसुनलाई भिडियोमा देखाएसरी नै मसिनो हुने गरी पिस्नु होला अनि त्यसपछि हामी फटाफट यसलाई बनाउन सुरु गर्छौं। अब हामी एउटा कराई बसाल्छौं र अनि त्यो कराईमा 2 ठूलो चम्चा जति तेल एड गरिदिन्छौं। तेललाई मिडियम आगोमा तताउनु होला अनि त्यसपछि यसमा 1 सानो चम्चा जति जिरा एड गरेर जिरा पड्काउनु पर्ने हुन्छ। त्यसपछि हामी यसमा 2 वटा जति तेजपत्ता पनि एड गरिदिन्छौं। यो तेजपत्ता एकदमै इम्पोर्टेन्ट इन्ग्रेडिएन्ट हो। तेजपत्ताले एकदमै राम्रो स्वाद दिन्छ, त्यसैले गर्दा तेजपत्ता हाल्न नबिर्सिनु होला। साथसाथै हामीले यसमा 2-3 वटा सुक्खा खोर्सानी पनि पड्काएका छौं। यदि खोर्सानी मन पर्दैन भने नहाल्दा पनि हुन्छ। अब हामी यसमा प्याज एड गरिदिन्छौं र प्याजलाई हामीले एकछिन सफ्ट हुने गरी फ्राई गर्नुपर्ने हुन्छ। प्याजलाई एकदम धेरै ब्राउन बनाउन आवश्यक छैन, यसलाई हामीले ट्रान्सलुसेन्ट हुन्जेलसम्म फ्राई गर्नुपर्ने हुन्छ। अब हामी यसमा लसुन पनि एड गरिदिन्छौं र लसुनलाई पनि हामीले प्याजसँगै एकछिन फ्राई गर्छौं। सबै कुरा फ्राई भइसकेको छ। अब यसमा हामी चामलको पिठो एड गरिदिन्छौं, तर चामलको पिठो एड गर्नुभन्दा पहिला तपाईले यसलाई राम्रोसँगले घोल्न एकदमै जरुरी छ र एड गरिसकेपछि चामलको पिठोलाई तपाईले निरन्तर चलाइराख्नु पर्ने हुन्छ, नत्र भने चामलको पिठो तलबाट डल्लो पर्न थाल्छ र तपाईले भिडियोमा हेर्दै जानु होला। 2 देखि 5 मिनेट भित्रमा यो चामलको पिठो चाहिँ एकदमै बाक्लो खालको लिक्विड बनेर तयार हुन्छ। यस्तो बाक्लो लिक्विड हामीलाई चाहिँदैन।
त्यसैले गर्दा यसमा हामीले एकदम धेरै पानी एड गर्नुपर्ने हुनसक्छ। लगभग आधा लिटर जति पानी हामीले यसमा थपेका छौँ र यसको कन्सिस्टेन्सी चाहिँ तपाईँले लगभग पातलो खालको दाल जस्तो बनाउनु पर्ने हुन्छ, किनकि हामीले यसलाई फेरि पकाउँछौँ र फेरि पकाउँदाखेरि यो फेरि अझ बाक्लो हुन्छ। अब हामीले यो मिक्सरलाई एकछिन चलाउँदै पकाउनु पर्ने हुन्छ। लगभग 4-5 मिनट पकाएपछि यो उम्लिन्छ र फेरि एकचोटि बाक्लो हुन्छ। त्यसपछि तपाईँले आगो बन्द गरिदिनु होला र अनि यसलाई 4-5 मिनट सेलाउन दिनुहोला। त्यसपछि अघि भर्खरै हामीले मिक्स गरेर राखेको दही अथवा मही के छ यो मिक्सरमा एड गरिदिन्छौँ र यसलाई हामीले एकपटक राम्रोसँगले चलाउनु पर्ने हुन्छ, ताकि दही र अघिको चामलको पिठो राम्रोसँगले मिसियोस्। एकदमै होमोजिनियस खालको मिक्सर देखिनु पर्छ। र ध्यान दिनुपर्ने कुरा भनेको दही चाहिँ तपाईँले तातो मिक्सरमा एड गर्नु हुँदैन, नत्र भने दही फाट्न सक्छ र कडी खान मजा आउँदैन। र अर्को महत्त्वपूर्ण कुरा भनेको दही जति धेरै अमिलो भयो कडी खान त्यति नै मजा आउँछ। त्यसैले अमिलो खालको दही प्रयोग गर्नुहोला। तपाईहरू पनि यो भिडियो हेरेर यसरी नै दहीको कडी बनाउने प्रयास गर्नुहोला अनि त्यसपछि मिठो भए पनि नभए पनि कमेन्ट सेक्सनमा अवश्य लेखिदिनु होला। तपाईहरुलाई आजको रेसिपी कस्तो लाग्यो, मन पर्यो हैन त? त्यसो भए लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र साथीहरुसँग शेयर पनि गरिदिनु होला। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनु होला। हामी अर्को रेसिपी लिएर फेरि आउने छौं। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।